यसरी बुटोलको उपमहानगरपालिका अगाडि पटक पटक आन्दोलन तथा विरोधका कार्यक्रमहरू भइरहेका छन्। पीडितहरूले आइतबार बुटोलको पुरानो बस पार्कबाट विरोध जुलुस गर्दै बीपी चोक ट्राफिक चोक हुँदै नगरपालिकासम्म प्रदर्शन गरेका थिए। प्रदर्शनकारीहरूले कोरिडोर पीडित सबै सुकुम्बासीलाई लाल पूर्जा दिए, कोरिडोर पीडित सबैलाई उचित व्यवस्थापन गर, मत र कर वैध, जनता किन अवैध, विकासको नाममा जनताको बिचल्ली र विनाश गर्न पाइँदैन, यस्ता मेयर चाहिँदैन, संयुक्त संघर्ष समिति एकता जिन्दाबाद लगायतका नारा लगाएका थिए। नगरपालिका गेट कोण सभा भएको थियो भनेको लागि चाहिँ हामीले चाहिँ कोरिडोर हामीलाई चाहिएको थिएन, तर पनि राज्यले त कोरिडोर बनाउँछ भने यो कोरिडोर बनाइयोस्, तर जनतालाई उचित व्यवस्था र क्षतिपूर्तिको व्यवस्था नगरेसम्म चाहिँ बनाउन पाइँदैन भन्ने म यहीँबाट मैले घोषणा गर्न चाहन्छु। आन्दोलन गरिरहेका बुटोलवासीहरू भने रूपन्देहीको गौरवको आयोजनाको रूपमा रहेको तिनौ दानव कोरिडोर निर्माण गर्दा विस्थापित हुनेहरू हुन्। कोरिडोर निर्माण गर्दा 700 बढी परिवार विस्थापित हुने पीडितहरूले बताएका छन्। उनीहरूले तिनौ दानव पीडित संघर्ष समिति गठन गरेर चरणबद्ध रूपमा आन्दोलन गरिरहेका छन्। तर सम्बोधन गर्नुपर्ने निकाय बुटोल उपमहानगरपालिकाले भने माघ सम्बोधनमा उदासीन भएको पीडितहरूका आवाजबाट प्रष्ट देखिन्छ। हामीले नारा कति सभ्य लगाएका छौँ, मेयरसँगलाई प्रश्न गरेका छौँ, हाम्रो कर चल्छ मत चल्छ, तर जनता हामी किन चलेन मेयर साहब? थाहा छैन त्यहाँ 737 घर परिवार मात्र हो बस्ने, त्यहाँ 1600-1700 घर परिवार बस्छ त्यहाँ। तपाईँले त्यही 1600-1700 घर परिवारको मत तपाईँको याद छैन तपाईँलाई? तपाईँलाई 11 नम्बर वडामा कति मत पाउनु भएको थियो तपाईँलाई थाहा छैन त्यो कुरा? त्यहाँ 700 घर मात्र परिवार हुन्। त्यस कारण तपाईँहरू जसरी जितेर आउनुभएको छ, जनतालाई व्यवस्था गर्ने जुन कुचेष्टा गर्नुभएको छ, हेर्नुहोस् दुनियाँका इतिहासमा हेर्नुहुन्छ भने ठुल्ठुला बादशाहहरू पनि जनताका तागतका अगाडि, श्रमजीवी जनताका अगाडि ढलेको इतिहास छ। तपाईँ पनि कुनै बादशाह होइन, जनताले चाह्यो भने लछाडेर ल्याउने कानुनी चाहिँ। पीडित जनताहरू न्यायको माग गर्दै सडकमा नारा लगाउन बाध्य भएको बताएका छन् भने आफूहरूको माग पूरा नभए बुटोल उपमहानगरपालिकामा तालाबन्दी गरी सम्पूर्ण कामकाज ठप्प पार्ने पीडितहरूले चेतावनी दिएका छन्। समाधानका लागि पहल गरियोस् यो मेरो माग गएको छ, त्यो पहल गरिन भने धर्ना मात्र होइन, आज यो कास्टी रियल जनताको पुष्टि भयो भने तपाईँको कुर्सी जानु छैन, किनकि तपाईँ जनताको करबाट पालिएको मान्छे हो, जनताले कर उठाएर तपाईँ तलब खानुभएको छ होइन सेवा, त्यस कारणले गर्दा यो जनताको तागतका अगाडि तपाईँ कोही केही पनि होइन। त्यस कारण म भन्न चाहन्छु, मेरो अन्तिम अनुरोध छ कि जनतालाई 13 गतेको धरना कार्यक्रमभन्दा अगाडि तपाईँ वार्ता गरेर यहाँको जनताको समस्या समाधानका लागि पहल गर्न र तपाईँ अभिभावकको भूमिका निर्वाह गर्न म अनुरोध गर्दै। कोरिडोर पीडित जनताको उचित व्यवस्थापन आफूहरूको पहिलो शर्त भएको उनीहरूको भनाइ छ। प्रदर्शनको क्रममा बुटोल हाट बजार क्षेत्रको आवागमन केही समय अवरुद्ध भएको थियो। तिनौ दानव कोरिडोर संघर्ष समितिको आयोजनामा भएको प्रदर्शनमा 100 को सहभागिता रहेको थियो। राज्य खबरका लागि विमल पुरी बुटवल।